हेलो गाइज, नमस्ते एन्ड वेलकम टु गुरुङ ब्लग्स होइन। आज चाहिँ गाई तिहार होइन आमा? आज चाहिँ गाई तिहार अनि यहाँनिर हामी गाईलाई पूजा गर्न आएको छौँ। कसको गाई हो त्यो थाहा भएन, कसको हो यो। अनि त्यही हो, यहाँ बिहान नै उठ्यो, नुहाइधुवाइ गऱ्यो, अब मनसँग गएर गाईको पूजा गरिन्छ। मलाई त तिहार नि आए जस्तो लागेन नि आमा। भने कस्तो तिहार नि आहा जस्तो लागेन कि। तामाको सानो प्लेट किनेको छु ओमदेखिको, त्यसले त हालिदिँदैन, हालिदिएको रहेछ तामाको प्लेट। तामाको प्लेट अनि पैसा चाहिँ तिरेर आएको, अनि गएर माग्नुपर्छ नि त। तपाईँले तामाको प्लेटै नहाल्दो रहेछ नि भनेर गाली गर्ने। पैसा मात्र लिँदै दिने हेर्नु। धान काट्ने बेला भएन र? यतै हो, कता हो जाने हो मन। यो केबाट बनायो नि? हो रोटी हो, खान्छ यिनीहरूले? माउले खाने नि? टोक्दैला नि ल खाइदिए बिस्तारै। ल खामी खानु हजुर, खाइदिनु फेरि यता। ल टोक्ला जस्तो खाँदो रहेछ। अनि हाम्रो चाहिँ पूजा भ्याइयो, अब हामी घरतिर प्रस्थान गर्दैछौँ। प्रस्थान रे आमा, जाँदै होइन के, जाँदैछौँ भन्नुपर्छ नि त। प्रस्थान गर्दै अलि संस्कृत बढी भयो नि त। अनि त्यही हो, इट्स लाइक आजभोलि पूजाहरू कम हुन्छ यहाँमा, यो गाई पूजाहरू। अब गाई नै पाउँदैन, पहिलो कुरो लोप हुँदै गइसकेछ। कस्तो मजाको भ्यू के आमा, कस्तो दामी चिक्ना देखे त हो। बिहान बिहान नभएर होला कस्तो गोरो देखे आमा। बसे के अरे ढेँडो बनाइराख्नु न। हामी चाहिँ चौकतिर केटाहरू साथीहरू ट्रेन सेन्टरबाट आएर रहेछ, अनि यसो भेट जाउँ भनेको। अनि भगमा चाहिँ अनि भाइलाई किन नलेर भनिरहेको थियो कि। भाइ फेरि मेरो लास्ट ह्यान्डसम्म छ होइन, केटीहरू फिदा भएर ढले के गर्ने भनेर नदेखाएको। मैले भाइलाई रिमेल नगरेको। 1K पुगेपछि रिमेल गर्छु म भाइको अनुहार। अघि मैले एउटा भिडियो देखाएको थिएँ कि होइन, एउटा केटाले कर्नरिङ हान्यो क्या, सिधै कर्नरिङ हान्दा हान्दा काट्नु जान्छ क्या उता। त्यो अस्ति चाहिँ मैले त्यसमा रिपेसले सन्काएर मैले चित्रेपोखरीमा कर्नरिङ हानेको थिएँ नि त। त्यस्तै हुन्छ मलाई, म त झन्डै सेम भए त्यो मुर्दा त स्वाटै जान्छ भनेको। पैसा त छ नि तसँग? म्याम बाखा मोर्ला चाहिँ मैले लिएको पैसा खोइ। कति रुपियाँ लिटर छ अहिले तेल? 129। 150? 129। तेल हालियो, रेसेन्टेस लगाइ केटा हाल्दैछ अरे। ए गोर्खा बजार आमै घुम्नलाई गाइज। यो चाहिँ बिसौनी मोड।
माथि रेस्टुरेन्ट टेस्ट लग्न गोप्रो लिएर हामी मोबाइल अन्त चटपट चौतारा बवाल बिजी हुन्छ अरे यताबाट जानु पऱ्यो केटाहरू यतै होला What's up, motherflowers? Oli, कहिलेदेखि आइपुग्यो आएर खबर सबर छैन केटाहरू लुक दिने कुन मोमो अर्डर गरिस् टाटा सरको इन्टरभ्यू हिँड्नु पर्यो फेरि अनि कस्तो यस्तो भइदिरहेको अब ल हेरिराखेको छु म दाइले बोला भनेर अनि टिभी अनि अन्त गएर बस्दिने ट्रेन सेन्टरमा के केटाहरूलाई कुरेको कुर्दा आउँदै आएन क्या केटाहरू माथि घरमा गएर बस्नु पर्ला कस्तो दामी देखेको यार गोर्खा बजार म तपाईँहरूलाई देखाउँछु यहाँ मन्दिरहरू छ क्या यहाँ मन्दिर हो यो भित्र म्युजियम छ सही देखेको छ यो चाहिँ पोखरी रानी पोखरी सही भयो यार यो चाहिँ मन्दिर हो चट्ट लाएर पड्क्यो पड्का कहाँबाट ल्यायो तिमीहरूले या खान्छ खोइ त पटका गइसक्यो छैन अरू सक्यो त्यति एउटा थियो हरायो पटका यतै होला यता के हो र बम होइन त्यो कहाँले खै ल्याइज नि त घरमा अनि के राखेको थियो नि अनि पटका त एक्स हो मैले फ्री फायर फालिदिइसकेँ नि फ्री फायर ह्याप्पी तिहार भन्दै त कान्छ ह्याप्पी तिहार ल राम्ररी मना है ल नाम के कान्छ भन्दै त दीपक गुरुङ हो भैँसी मासु ल ल यहाँको भाइ चाहिँ लास आइरहेछ के ल भाइ पड्केन तिरो त पड्क्यो ल हातै पड्काइदिनु पुलिसले समलाई खान्छ देउसिरी खेल्न जानु तिमीहरू देउसिरी खेल्न जान्न मान्छे छैन म गुरुङ भ्लग्समा हालिदिन्छु हेर है यहाँको भाइ चाहिँ लास्ट स्कुल रहेछ क्या म माथि गइसकेको थिएँ अनि दाइ आउनु म पड्काउँछु तपाईँको भ्लगमा हाल्नु क्या अनि माथि गएर पनि फेरि तल आएर फेरि तल पड्काएको सही लाग्यो साथी चाहिँ तल गएर बसेको रहेछ म चाहिँ यहाँ माथि आएको थिएँ एकछिन बजार राउन्ड हान्नु पऱ्यो केटासँग कस्तो हुन्छ हेरौँ है अब देउसी भैले त्यस्तो साह्रो खेलेको थाहा पाएन क्या योपालि सायद त्यो पुलिसको डरले होला क्या अनि अब हेरौँ कहाँ खेले रहेछ है जाउँ
यसो हेरौँ न देउसी भैलो खेल्ने आएको होइन एकछिन राउन्ड हानिदिउँ न त चट्ट आऊ न आऊ हेलो भनिदेऊ न किन लाज किन बाबा मान्छे त सेक्सी हो क्या सन्दीप थापा मगर थ्याङ्क यू त्यो आर्मीवालाको इन्टरभ्यूवाला देऊ ल आई एम फ्रम हेन्ता ल ल ल ल हेलो माइ सेल्फ सन्दीप थापा मगर अल द वे फ्रम गोर्खा थ्याङ्क यू त्यति हो इन्ट्रोडक्सन अहिले त इन्टरभ्यू छैन त के भयो ए है छैन है अहिले रिजनल सेलेक्सनमा छैन नि साँच्चै सेन्ट्रलमा होइन देउसी भैलो खेल्नै छोडिसक्यो कि म त तिमी कति भयो देउसी नखेलेको म त अस्ति नै होइन 3-4 वर्ष अगाडि हो विवसहरूसँग गएको थियो देउसी खेल्न त्यहाँबाट त खेलै छैन भनेको अरे मिठो भएर न गोर्खा बजार त्यहाँ म घरबाट ननिस्केको सही देख्दो रहेछ यार यसो हेरिदिउँ न गोर्खा कस्तो भएर रहेछ चेकिङ छ अरे होइन बुढाहरूले कहाँबाट ल्याउँछ क्या पटका भनेको देउसी हेर्ने भनेर आएको देउसीले त सकिसकेछ क्या अब तलतिर छ कि यसो हेर्नु है एक झलक चिक्ना देखा त्यहाँबाट घर जाने कि फर्किने एकचोटि माथि जाउँ न ल यहाँ रहेछ नि त ल देउसी रे हेरिदिउँ न अलि तल जाऊ अलि तल हाम्रो तिमीहरू गएन यो गुरुङ भ्लग के अरे तिम्रो लास्ट मोटाएछ अरे यो मान्छे त छ मभन्दा पनि बढी मोटाएछ सिकेको चाहिँ छैन सिकाएको वाट्सएप म्यान यो गुरुङ भ्लगमा स्वागत छ तँलाई नि वेलकम टु गुरुङ भ्लग ल तर म चाहिँ मगर हो म गुरुङ हो नि त कतिखेर हो आज हामी कालिका सांस्कृतिक कला केन्द्रको परिवार हजुरहरूको घर दलमा देउसी भैलो कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ हाम्रो कालिका सांस्कृतिक कला केन्द्रको यो देउसी भैलो कार्यक्रमको यो सुरुवाती पाइला हजुरहरूको टोलमा टेकेका छौँ हजुरहरूको घर दैलोमा टेकेका छौँ पक्कै पनि यो देउसी भैलो कार्यक्रमको यो संस्कृति परम्परा जोडाउनको लागि हामी यहाँसम्म आएका छौँ पक्कै पनि हजुरहरूले हाम्रो देउसी भैलो कार्यक्रमलाई यहाँसम्म आएर हेरेर ताली बजाएर साथ दिनुहुन्छ भने आशा गरेको छु
यो चाहिँ दामी है हामी चाहिँ घरतिर चल्दिएको यसरी तिर्पल नबस्नु होला गाइस है बिसेफ हामी चाहिँ अहिले अप्सनै नभएर तिर्पल बसेको हाम्रो ब्रदर ट्याङ्कीमा छ तिर्पल चाहिँ यसरी नबस्नु होला एक्सिडेन्ट हुने धेरै चान्सेसहरू हुन्छ राइडर हो है तर हाम्रो पाटा सर राइडर लाउरे पोरो राइडर पोरो हो है कस्तो हल्ला गरेर छ कुराको कुकुरहरू कराएछ मलाई पाटा सरले त ल्याम्मै पछाडि फाल्दैन त मलाई त अब अर्कोमा होइन बुत्रुको हुन्छ नि अगाडि मैले हत्ते गरेर के गर्ने नसा नसा रगतमा छौ तिमी अर्को नाम हौ तिमी तिमी मलाई पर्लै नै मन पर्ने तिमी मलाई पर्लै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के अस्ति के झन् तिर्पल बसेर आएको मैले चाहिँ त्यसका त भक्कै आमाले रहेछ उद्या तल के कहिले नयाँ बजार अस्ति मैले तिर्पल हालेको थिएँ तिमी मलाई पर्ने मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गर्ने हे डाँडा गरे साइली मैले हत्ते गरेर के गर्ने बिस्तारै बिस्तारै तिनजना छ यहाँ तिनजना कहाँ यसलाई हेर तपाईँहरू पर्छ हाम्रो चाहिँ यहाँ चटपट खतरा लेट नाइटसम्म बिक्री हुन्छ है यहाँ चाहिँ अहिले चाहिँ हामी घर फर्किँदैछौँ अनि कला सांस्कृतिक कालिका सांस्कृतिक कला केन्द्रको भाइ बहिनीहरूले चाहिँ राम्रो इनिसिएटिभ लिएको रहेछ होइन पहिला हामीले त्यहाँनिर लाइक फुड स्टल राखेर चाहिँ हामीले त्यो स्कुललाई हेल्प गरेको थियो अनि उनीहरूले चाहिँ अहिले त्यहाँ बिपढ्ने स्टुडेन्टहरूलाई चाहिँ
द्याट मिन्स ब्याकग्राउन्ड राम्रो नभएको स्टुडेन्टहरूलाई चाहिँ कस्तो ट्र्याक सुटहरू होइन जाडो आयो अब ट्र्याक सुट प्रोभाइड गर्नको लागि चाहिँ उनीहरूले देउसी भैलो प्रोग्राम खेलेको रहेछ होइन इट वाज रियली हुन्छ नि एप्रिसिएटिभ होइन सानो एजमा यतिको राम्रो प्रोग्रामहरू गरिरहेछ अनि त्यही हो सबैजनाहरूले हेल्प गरिदिनु होला सहयोग गरिदिनु होला साथ ठुकाइदिनु होला अब हामी चाहिँ यस गोर्खा बजारमा अलिअलि देउसी भैलो लागेको छ 1-2टा ग्रुप रहेछ होइन भोलिबाट जस कन्सर्टहरू नि हुन्छ होला सायद आई ट्राई टु लाइक कभर हुन्छ नि यताबाट नजाउँ होला हाम्रो यता पनि 10 तिहार लागेको छ है गाइस ए है भन मेरो भाइ हो ए राम्ररी भन ल भोलि भेटौँ ल भाइ है राम्रो छ फेरि बाटोमा हल्लिनी सल्लिनी होइन त्यो केटी खोजेर भाग्ने होइन त्यहाँ तल खाल्टोमा जाला बाई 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 यता नालीमा जाला ल गाइस म चाहिँ घर आइपुगेँ अनि अब एकछिन अपलोड गर्छु म एकछिनमा ह्याप्पी तिहार सबैजनालाई चिसो बियर ह्याप्पी तिहार मलाई त रक्सिला हो आमा मलाई त रक्सिला म खान्न त्यसैलाई त कहाँ लाग्ने मस्त उफ्रेर अनि आएको उफ्रेर त के भन्ने उभ्यो अनि आयो ल सी यु गाइज ह्याभ अ वन्डरफुल तिहार फ्रम गुरुङ ब्लग्स हुन्छ नि सबैजनालाई ह्याप्पी तिहार यो मैले कहाँ देखाएको थियो टिकटकमा यो तिहारमा चाहिँ भयभरको त्यो हारहरूलाई चाहिँ जितमा परिणत गर्ने भगवान्ले शक्ति दियोस् सबैजनालाई आशीर्वाद